अहिले नेप्सेले मोमेन्टम गेन गरेको छ। कति स्टक्सहरूले रेजिस्टेन्स ब्रेक गरेर अप ट्रेन्ड पक्रेको छ भनेदेखि कति स्टक्सहरू त झन् अल टाइम हाईमा नै ट्रेड भइरहेको छ। सो मार्केटमा ट्रेडर्सहरूले यो पालि चाहिँ सस्टेनेबल बुल रन आउँछ कि भनेर एक्सपेक्ट गरिरहेका छन्। मार्केट बढ्दाखेरि जति अपर्च्युनिटी हुन्छ त्यो सँगसँगै मार्केटमा रिस्क पनि बढ्छ। यो पोजिटिभ मार्केटको एक्साइटमेन्टमा प्राय ट्रेडर्सहरूले बिर्सिन्छन् एउटा इम्पोर्टेन्ट कुरा, रिस्क म्यानेजमेन्ट, र यहीँनिर गल्ती हुन्छ। आजको भिडियोमा हामी बुल मार्केटमा इफेक्टिभली रिस्क म्यानेजमेन्ट कसरी गर्ने भनेर सिक्दैछौँ, जुन तपाईको क्यापिटल प्रोटेक्ट गर्नको लागि मात्र होइन, तपाईको ग्रीड, फियर जस्ता इमोसन्सहरूलाई कन्ट्रोल गरेर प्रॉफिट म्याक्सिमाइज गर्न र लसलाई मिनिमाइज गर्नको लागि पनि मद्दत गर्छ। यो भिडियोमा डिस्कस गरेको पोइन्ट्सले मार्केट जुन गतिमा चले पनि तपाईले कन्ट्रोल्ड म्यानरमा ट्रेड गर्न सक्नुहुन्छ। नमस्ते एभ्रीवान, आई एम सुप्रिया शर्मा, आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड अ स्टक मार्केट ट्रेडर। रिस्क म्यानेजमेन्ट किन अहिले नै जरुरी छ त? ट्रेन्डिङ मार्केटमा पोर्टफोलियो छिटो बढ्न सक्छ, तर मिस्टेक भयो भनेदेखि लस पनि छिटो नै हुन्छ। यो समयमा प्राय ट्रेडर्सहरूले गर्ने कमन मिस्टेक भनेको राम्रो स्टकलाई पुलब्याकको बेलामा नै बेच्ने, घाटा भएको स्टक धेरै समयसम्म होल्ड गर्ने, सबै स्टक बढ्छ भनेर धेरैवटा स्टक किनेर हेभी रिस्क लिने, तर मार्केट घटेको बेलामा सबमा एकैचोटि लस हुन्छ। रिस्क म्यानेजमेन्ट भनेको चाहिँ ट्रेडिङको गेममा लामो समयसम्म टिकेर गेन गर्ने एउटा टेक्निक हो। रिस्क म्यानेजमेन्टमा 3वटा इम्पोर्टेन्ट क्वेशन्स तपाईले आफूलाई सोध्नुपर्छ। आफ्नो टोटल एसेटको कति पर्सेन्ट चाहिँ शेयर मार्केटमा हाल्ने एज अ क्यापिटल? एउटा ट्रेडमा म कतिसम्म लस गर्नको लागि रेडी छु र एकैचोटिमा कतिवटा ट्रेडसम्म ओपन गर्ने? सो लेट्स टक इन डिटेल अबाउट दिस। सबैभन्दा फर्स्टमा कुरा गरौँ ट्रेडिङ फन्ड अथवा ट्रेडिङ क्यापिटलको। तपाईको टोटल एसेट्स, टोटल सेभिङबाट कति अमाउन्ट चाहिँ मार्केटमा लगाउने भनेर डिसाइड गर्नु पर्यो। यसलाई हामी ट्रेडिङ फन्ड अथवा ट्रेडिङ क्यापिटल भनौँ। अब ट्रेडिङ फन्डको बेसिक रुल के हुन्छ भनेदेखि ट्रेडिङ भनेको एउटा स्लो गेम हो। रातारात प्रॉफिट गर्छु भनेर ह्युज अमाउन्ट चाहिँ यसमा लगाउनु भएन, र जुन पैसा तपाईँ गुमाउन रेडी हुनुहुन्न, जुन गुमायो भनेदेखि तपाईको लाइफलाई असर पर्छ, त्यस्तो खाले पैसा चाहिँ तपाईले स्टक मार्केटमा नलगाउनुस्। अर्को रुल भनेको लोनको पैसाले कहिले पनि ट्रेड गर्नु भएन, र त्यही पैसा मात्र स्टक मार्केटमा लगाउनुस्। जुन लुज भयो भने पनि तपाईलाई फरक पर्दैन, अथवा होल्ड नै गर्नु पर्यो भनेदेखि पनि लामो समयसम्म त्यो पैसा तपाईलाई चाहिँदैन। फर एक्जाम्पल, यदि तपाईसँग 10 लाख रुपियाँ छ भनेदेखि त्यसको 40%, 4 लाख रुपिस तपाईले शेयर मार्केटमा एज अ क्यापिटल युज गर्न सक्नुहुन्छ। किनभनेदेखि तपाईको सेभिङ्सको बाँकी अमाउन्ट सेफ छ भने थाहा हुँदाखेरि पनि तपाईले मिस्टेक्स गर्ने चान्सेस कम हुन्छ। अब यो इन्डिभिजुअल अनुसार फरक हुन्छ। इन्डिभिजुअलको आफ्नो सेभिङ्स, एसेट्स, रिस्क टेकिङ क्यापेसिटी सबैमा भर पर्छ कि तपाईले कति पैसा चाहिँ एज अ क्यापिटल स्टक मार्केटमा युज गर्ने। सेकेन्डमा छ पर ट्रेड लस लिमिट अथवा रिस्क लिमिट। एउटा ट्रेडमा तपाईलाई घाटा भयो भनेदेखि कतिसम्म लस तपाईले एक्सेप्ट गर्न सक्नुहुन्छ। लेट अस सपोज तपाईको ट्रेडिङ क्यापिटल 5 लाख रुपिस छ। सो तपाईले डिसाइड गर्न सक्नुहुन्छ कि एउटा ट्रेडमा म त्यसको 2% अथवा भनौँ 10,000 रुपियाँसम्म चाहिँ म रिस्क गर्नको लागि, लुज गर्नको लागि रेडी छु भनेर। कसैको लागि 2% भन्दा बढी हुन सक्छ, कसैको लागि 2% भन्दा कम पनि हुन सक्छ। सो पर्सनली कतिसम्म लुज गर्दाखेरि चाहिँ तपाईँ प्यानिक गर्नुहुन्न, कतिसम्म लुज गरे पनि तपाईँ कम्फर्टेबली ट्रेड गर्न सक्नुहुन्छ। सो यसरी पर ट्रेड लस लिमिट सेट गरिसकेपछि तपाईँले कुनै पनि स्टक किन्नुहुन्छ भनेदेखि पोजिसन साइजिङ क्यालकुलेट गर्नु पर्यो। तपाईँको स्ट्राटेजी जुन युज गर्नुहुन्छ तपाईँले स्टक बाई गर्नको लागि, त्यहाँबाट स्टप लस कहाँनिर राख्ने भनेर त तपाईँलाई थाहा भइहाल्छ। सो तपाईँले त्यति मात्र पोजिसन बाई गर्नु पर्यो कि यदि तपाईँ स्टप लसमा आउट हुनुभयो भनेदेखि पनि तपाईँको पर ट्रेड लस लिमिट भन्दा बढी लस चाहिँ नजाओस्। सो यसरी गर्यो भनेदेखि चाहिँ कुनै पनि ट्रेड लुज गर्दाखेरि पनि तपाईले प्यानिक गर्नुहुन्न, तपाईलाई कन्फिडेन्स रहिरहन्छ र तपाईले आफ्नो प्लान अनुसार ट्रेडिङ गर्न सक्नुहुन्छ। थर्ड थिङ भनेको ओपन ट्रेड लिमिट अथवा नम्बर अफ ओपन ट्रेड्स। एकैचोटि धेरैवटा स्टक बाई गर्नु पनि रिस्की हुन्छ। बुल मार्केटमा सबै स्टक्सहरू बढ्ला जस्तो लाग्छ, तर सबै स्टक्सहरू त्यति स्ट्रङ नहुन सक्छ। एकैचोटिमा 10वटा ट्रेड ओपन नगर्नुस्। मार्केटमा यदि करेक्सन आयो अथवा मार्केट झर्यो भनेदेखि सब स्टक एकैचोटि घट्छ। पर्सनली मेरो आफ्नो कुरा गर्दाखेरि एउटा टाइममा म म्याक्सिमम 3 देखि 4 वटा भन्दा बढी ट्रेड ओपन गर्दिन। यसरी चाहिँ आफ्नो फोकस पनि बेटर हुन्छ र ट्रेड म्यानेज गर्नको लागि पनि सजिलो हुन्छ। त्यो भन्दा इम्पोर्टेन्ट कुरा टोटल रिस्क एक्सपोजर कम हुन्छ र आफ्नो क्षमता भन्दा बढी रिस्क हामीहरूले गरिँदैन। ट्रेडिङमा लस हुने भनेको चाहिँ प्रायः जसो यो सबै चिजहरू प्री प्लान नगरेर नै हो। स्टकको प्राइस बढ्छ भनेर एक्साइटमेन्टमा हामीहरू बाई त गर्छौँ, तर कति बेला प्रॉफिट बुकिङ गर्ने अथवा कति बेला लिमिटेड लसमा नै आउट हुने मार्केटबाट भनेर हामी सोच्दैनौँ। एज अ रिजल्ट प्रॉफिट हुने स्टकमा माइनर रेड क्यान्डल आउँदाखेरि पनि हामी डराएर सेल गरिहाल्छौँ छिटै, र लुजिङ स्टक्समा चाहिँ केही मिराकल भइहाल्छ कि भनेर धेरै लामो टाइमसम्म हामी होल्ड गर्छौँ। त्यसैले ट्रेड गर्दाखेरि आफ्नो एन्ट्री, स्टप लस, टार्गेट पहिला नै प्लान गरेर हामीहरूले ट्रेड गर्नुपर्छ। मैले रिसेन्टली यही टपिकमा एउटा कम्युनिटी पोस्ट पनि हालेको थिएँ, स्टप लस बुक गर्नुहुन्छ कि होल्ड गर्नुहुन्छ भन्ने क्वेसनमा, र त्यसमा मिक्स ओपिनियनहरू आएको थियो तपाईहरूको। कसैले लस बुक गर्छु भन्नुभयो, कसैले होल्ड गर्छु भन्नुभयो, र यो पनि सिचुएसन अनुसार डिपेन्ड हुन्छ। तपाईँले यदि प्रिमियम एरियातिर किन्नु भएको छ भनेदेखि धेरै नै तल झर्ने सम्भावना हुन्छ, त्यसैले
स्टप लस हिट हुनासाथ आउट हुनुपर्ने हुन्छ। तर यदि डिस्काउन्ट एरियातिर बाई गर्नु भएको छ भनेदेखि केही टाइम होल्ड गर्नु पनि स्मार्ट डिसिजन हुन सक्छ, त्यो पनि सेफ हुन सक्छ। र अर्को कुरा भनेको बुल मार्केट नै भए पनि सबै स्टक्सहरू एकैचोटि त बढ्दैन। सो विक स्टकमा यदि तपाईले पैसा फसाउनु भयो भनेदेखि पनि अपर्च्युनिटी कस्टको कुरा आउँछ, किनभने त्यही पैसा स्ट्रङ स्टकमा लगायो भनेदेखि त्यो अपर्च्युनिटी त मिस गर्नु भयो नि तपाईले। सो यदि अन्डर परफर्मिङ स्टक छ भनेदेखि त्यसलाई बेच्न पनि डराउनु भएन, ताकि यदि कुनै अर्को स्टक राम्रो परफर्म गर्ने खाले छ भनेदेखि त्यसमा आफ्नो पैसा चाहिँ डाइभर्ट गर्न पाइयोस्। यसलाई चाहिँ अपर्च्युनिटी कस्ट म्यानेज गर्ने भनिन्छ, कसरी चाहिँ आफ्नो क्यापिटललाई बेस्ट वेमा युज गर्ने। र यदि कुनै स्टक बाई गर्नु भएको छ त्यो राम्रोसँग बढिरहेको छ भनेदेखि तपाईले पार्शियल प्रफिट बुकिङ पनि गर्न सक्नुहुन्छ, किनभने कुनै कुनै स्टक एक्सपेक्टेसन भन्दा राम्रो परफर्म गर्दिन सक्छ। त्यस्तो केसमा तपाईले मल्टिपल प्रफिट टार्गेट सेट गर्न सक्नुहुन्छ। पार्शियल प्रफिट बुकिङ गरेर आफ्नो प्रफिट लक पनि गर्ने र जति स्टक्स बाँकी छ पार्शियल त्यसमा चाहिँ ट्रेन्डलाई राइड पनि गर्ने, यस्तो गर्न पनि सकिन्छ है। बुल मार्केट एक्साइटिङ हुन्छ, त्यसमा पार्टिसिपेट हुनुस्, प्रफिट कमाउनुस्, तर त्यो सँगसँगै एक्साइटमेन्ट सँगसँगै डिसिप्लिनलाई पनि सँगसँगै ब्यालेन्समा लैजानुस्, किनभनेदेखि ट्रेडिङ भनेको सर्ट टर्म क्विक मनी वाला गेम होइन, आफ्नो क्यापिटललाई प्रोटेक्ट गर्दै लङ टर्मसम्म प्ले गर्ने गेम हो यो। सो आजैबाट आफ्नो ट्रेडिङ क्यापिटललाई डिफाइन गर्नुस्, कति अमाउन्ट चाहिँ मार्केटमा लगाउने भनेर। पर ट्रेड लस लिमिट पनि सेट गर्नु पर्यो, एउटा ट्रेडमा म्याक्सिमम कतिसम्म लस लिने हो त भनेर। एकदम धेरैवटा स्टक किनेर आफूले ह्यान्डलै गर्न नसक्ने गरी पनि ट्रेड गर्नु भएन। स्ट्रङ अपर्च्युनिटी यदि अर्को कुनै स्टकमा छ भनेदेखि आफ्नो फन्डलाई रिएलोकेट गर्नु पनि सक्नु पर्यो र पर्फेक्ट एक्जिट कुर्नु भन्दा पनि पार्शियल प्रफिट बुक गरेर आफ्नो प्रफिटलाई चाहिँ सेक्योर गर्नु पर्यो। यो कुरा बुझ्नु भयो भनेदेखि तपाईले रियलाइज गर्नुहुन्छ कि रिस्क म्यानेजमेन्ट गरेर चाहिँ तपाईको प्रफिट घट्ने होइन, बरु लङ टर्म सक्सेसमा चाहिँ यसले हेल्प गर्छ तपाईलाई। सो याद राख्नुस्, एउटा राम्रो बुल मार्केटले पोर्टफोलियो बढाउँछ, तर सानो सानो केयरलेसनेस गर्नुभयो भनेदेखि त्यसले सबै बिगार्न पनि सक्छ। सो स्मार्टली ट्रेड गर्नुस्, मार्केट विल रिवार्ड योर डिसिप्लिन। Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.